नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले 1.5 महिनादेखि आन्दोलनलाई जारी राखेको छ। इजलास तोक्न गोला प्रथा लागू भएपछि प्रधान न्यायाधीश अहिले सर्वोच्च अदालतमा काम विहीन भएका छन्। उनले इजलासमा जाने र पूर्ण बैठकमा उपस्थित हुने आँट त गरेका छैनन्, तर न्याय सेवा आयोग लगायत अन्य संयन्त्र मार्फत भने सक्रियता बढाउन खोजेको देखिन्छ। अर्थात् प्रधान न्यायाधीशले राजीनामा दिने कुनै गुन्जाइस नै देखिँदैन। झन्डै नेतृत्वविहीन जस्तै बनेको न्यायालयको यो भद्र गोलबाट दलहरू अझै पनि पन्छिरहेका छन्। यही बीचमा महाधिवक्ताले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन सत्ता गठबन्धनलाई सुझाव दिएको प्रसङ्ग बाहिर आएको छ। के दलहरू महाअभियोग लगाउन तयार छन्? राजीनामा वा महाअभियोग दुवै नभए अदालतको गतिरोध कसरी अन्त्य होला? बारको आन्दोलन कहिलेसम्म? आज यिनै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ र हामीसँग हुनुहुन्छ सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्य। साक्यजी, स्वागत छ। धन्यवाद। अब आज महाधिवक्ताले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनुपर्छ भनेर त्यो खालको सुझाव दिनुभयो भन्ने बाहिर आएको छ। यो महाधिवक्ताले भन्न मिल्छ, बोल्न मिल्छ? अब महाधिवक्ता भनेको चाहिँ के छ भने नेपाल राज्यको चाहिँ फर्स्ट लयर मान्छौँ हामी। हाम्रो लयर कम्युनिटीको लिडर पनि हो र उहाँ फर्स्ट लयर हो। उहाँले नेपाल राज्यको प्रतिनिधित्व गर्छ र नेपाल राज्यको महान्यायाधिवक्ताले राज्यको तर्फबाट मुद्दा चलाउने, अन्तिम निर्णय गर्ने अधिकार उसकोमा हुन्छ। त्यसले गर्दाखेरि नेपाल राज्यको महान्यायाधिवक्ताले यो बोल्नु भनेको यो नेपालको राज्यको तर्फबाट निर्णय गर्ने सरकारको तर्फबाट यो आवाज आएको भन्ने अर्थ गर्न चाहिँ आधार बन्छ। तर अब उहाँले बोलेको कुरामा हाम्रो 100% समर्थन छ र उहाँले बोलेको कुरा चाहिँ एक्चुअली यो सरकारले पनि यो स्वामित्व लिएर अगाडि बढ्छ भन्ने हामी आशावादी चाहिँ छ। अब उहाँले महाअभियोग लगाउनुपर्छ वा निकास दिनुपर्छ, जे भने पनि महाधिवक्ताले यो कुरा बोल्न मिल्ने कार्यक्षेत्राधिकारभित्रको पर्छ कि पर्दैन? अब यस्तो हो, किनभने महान्यायाधिवक्ता चाहिँ के छ भनेदेखि चाहिँ प्रधानमन्त्री र नेपाल सरकार तथा नेपाल राज्यकै सल्लाहकार पनि हो। सल्लाहकार भएको नाताले नेपालको अब बार दिवसको उपलक्ष्यमा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ के छ भनेदेखि चाहिँ अब उहाँ महान्यायाधिवक्ता भएको नाताले सरकारको अप्ठ्याराहरू पनि सबै बुझिरहेका व्यक्तिहरू हुन् र न्यायपालिकामा भइरहेका गतिरोधको बारेमा पनि उहाँलाई सबै थाहा भएकै व्यक्ति हुन् र उहाँ आफै पनि बारको एउटा पदमा बसेर काम गरिसकेको मान्छेले बारको कन्सर्नहरू, बारको चिन्ताहरू बारेमा पनि उहाँ चाहिँ धेरै संवेदनशील हुनुहुन्छ र समग्रमा नेपालमा अहिलेको निकास प्रधान न्यायाधीशकै हातमा छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। प्रधान न्यायाधीशले चाह्यो भने सबै कुरो सुचारू गर्न सक्नुहुन्छ, सबै कुरो नर्मलाइज गर्न सक्नुहुन्छ। उहाँले गर्नुपर्ने कुरो के मात्रै हो भनेदेखि चाहिँ उहाँले चाहिँ सर्वोच्च अदालतबाट बिदा लिएर होस् या राजीनामा दिएर होस्। ठिक छ, म त्यसमा आउँछु। तर महाधिवक्ताले निकास दिनुपर्छ भनेर भन्ने कुरा चाहिँ कुनै कार्यक्षेत्र बाहिरको कुरा होइन। यसलाई म उसको कार्यक्षेत्रभन्दा बाहिरको कुरा मान्दिनँ। उहाँले आफ्नो भ्युज राख्नु भएको छ, त्यसको अन्तिम निर्णय गर्ने अधिकार त संसदले नै हो नि त। यसलाई यसरी पनि बुझ्न सकिन्छ, महाधिवक्ताले यो बोल्नु भनेको सरकारको भ्यू हो अथवा राज्यकै भ्यू हो भनेर पनि बुझ्न सकिन्छ, बुझाइ हो भनेर। नर्मली अब सरकारसँग उसको आदान प्रदान भइसकेपछि, गोप्य वार्तामा बसिसकेपछि उहाँहरूको सबै कुराहरू, जोखिमहरू र फाइदाहरू सबै हेरिसकेपछि, संविधानको प्रावधानहरू हेरिसकेपछि यो महाधिवक्ताले बोल्ने कुराहरू हुन्छ। उहाँले बारमा बोल्नु भएको कुरा चाहिँ उहाँले चाहिँ यो परिस्थितिमा प्रधान न्यायाधीशबाट राजीनामा आउने सम्भावना नदेखेपछि व्यक्तिको हठको कारणले सम्पूर्ण न्यायपालिकालाई बन्दी बनाएर राख्नु हुँदैन, अवरोध गरेर धेरै काम कुराहरू अहिले अवरुद्ध छ। त्यसले गर्दाखेरि यो परिस्थितिमा महान्यायाधिवक्ताले प्रधान न्यायाधीशलाई
महाभियोग लगाएर निकाल्नु नै एउटा अर्को विकल्प हो भन्ने किसिमले उहाँले बोल्नु भएको कुरा चाहिँ यसलाई अन्यथा लिन मिल्दैन। सरकारी बुझाइ नै यो हो भन्ने बुझाइ नै रूपमा लिन सकिन्छ, मान्न सकिन्छ। अब यसमा के हुन्छ, तर यो काम सरकारको पनि त होइन फेरि। होइन यो होइन, महाधिवक्ताले बोलेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो काम सम्पन्न गर्नलाई रुलिङ पार्टीले मात्र सम्भव छैन, अपोजिसन पार्टीको पनि सहयोग चाहिँ छ। र उहाँको यो स्टेटमेन्ट भनेको यो राज्यको आवश्यकताप्रति चाहिँ सम्बन्धित दलहरू, गठबन्धनका दलहरू र विपक्षी दलहरू यो प्रति चाहिँ संवेदनशील र जिम्मेवार हुनु पर्यो र महाधिवक्ता नै विकल्प। महाधिवक्ताले बोल्नु भएको कुरा चाहिँ के छ भने चाहिँ महाभियोग नै एउटा विकल्प हो, किनभने उहाँले राजीनामा दिनुहुन्न, दिने छाँटकाट छैन। अब न्यायपालिकालाई हामीले यसरी चाहिँ अवरुद्ध गरेर राख्नु हुँदैन भन्ने उहाँको चाहिँ अभिव्यक्ति हो। यहाँनिर नेपाल बार एसोसिएसनको अध्यक्षले पनि महाभियोग प्रस्ताव दर्ता गराउने तयारी भइरहेको छ भनेर त्यो खालको सङ्केत गर्नुभयो। उहाँले त्यो बोलेको कुरा पनि बाहिर आएको छ। यो मैले भन्नुको कुरा चाहिँ के दलहरू बिचमा भित्र महाभियोग लगाउने खालको केही तयारी चलिरहेको छ, थाहा पाउनु भएको छ? यसमा यस्तो हुन्छ, महाभियोगको प्रक्रिया 2 फेजबाट जान्छ। एउटा चाहिँ प्रारम्भिक संसदभित्रको प्रक्रिया जसमा चाहिँ अब 2/3 आवश्यक पर्दैन र 25% सदस्यहरूले महाभियोगको प्रस्ताव दर्ता गर्ने कुरा पनि त्यो पछिकै कुरा हो। सुरुमा के हुन्छ भनेदेखि चाहिँ कुनै 3 जना सांसदले प्रधान न्यायाधीशको विरुद्ध आरोपहरू लगाएर प्रस्ताव दर्ता गरिसकेपछि त्यो प्रस्तावलाई सभामुखले चाहिँ महाभियोग सिफारिस समिति 11 जनाको सिफारिस समिति गठन हुन्छ र त्यो सिफारिस समितिले ती 3 जना, कम्तीमा 3 जना सांसदहरूले ल्याएको प्रस्तावमा लागेका आरोपहरूको बारेमा उसले छानबिन गर्छ। छानबिन गरेर एउटा प्रतिवेदन तयार पार्छ। त्यो प्रतिवेदनमा यदि 11 जनाको छानबिन समितिले महाभियोगको ग्राउन्ड चाहिँ एस्टाब्लिस भयो भनेर उसले प्रतिवेदन दिएपछि अनि त्यो प्रतिवेदन उपर अब महाभियोगको प्रक्रिया प्रस्ताव दर्ता गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ एटलिस्ट 25%ले त्यो प्रतिवेदनलाई ओन गरेर त्यो महाभियोगको प्रस्ताव दर्ता भयो भने त्यसपछि चाहिँ प्रधान न्यायाधीश निलम्बनमा जान्छ। अनि त्यो प्रस्ताव उपर छलफल भएर त्यहाँ पोलिटिकल कन्सेन्सस भएर 2/3 बहुमतले पारित भयो भने पदच्युत हुन्छ, नत्र त हुँदैन। अनि मेरो प्रश्न थियो, दलहरू बिचमा त्यो खालको कुनै तयारी छ? तपाईँहरूले पनि देख्नु भएको छ त्यो अहिले र? अहिले नै त तुरन्तै अहिले हामीले चाहिँ त्यो तयारी अहिले हामीले जे जति दलहरूसँग हामीले संवादहरू गऱ्यौँ, हामीले उहाँहरूलाई भेटेर उहाँहरूले लिनुपर्ने कदमहरूको बारेमा हामीले चाहिँ ध्यानाकर्षण गराउँदाखेरि हामीले पाएको फिडब्याक अनुसार अझै पनि त्यो कन्सेन्सस चाहिँ बनेको छैन जस्तो लाग्छ। तर सर्वोच्चको अध्यक्षले के आधारमा यो बोल्नु भएको छ? केही न केही आधार त देखेरै होला। होइन, उहाँले बोल्नु भएको, उहाँ अब नेपाल बारको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले धेरै कुराहरू नेपाल बारको अध्यक्षले बोलेपछि उहाँले बारको तर्फबाट बोलेको होइन, तर उहाँले दलहरूको नेताहरूसँग उहाँहरूको जुन चाहिँ संवादहरू भइरहन्छ त्यसबाट पाएको फिडब्याकको आधारमा उसले बोलेको होला। अब मैले तपाईँलाई भने नि यो प्रारम्भिक महाभियोगको प्रक्रिया थाल्नेसम्मको चाहिँ कुरामा चाहिँ उहाँले आश्वासन पाएको होला, तर उहाँलाई पदच्युतै हुने गरिकन पोलिटिकल पार्टिजहरूको अन्डरस्ट्यान्डिङ भइसकेको भन्ने कुरामा उहाँले अभिव्यक्ति भएको कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। तर दलहरू किन यसरी मौन बसिरहेको, या अर्कै भाषामा भन्दा डराइरहेको, या अथवा यो प्रकरणमा छिर्न नचाहेको कारण के होला? सुशीला कार्कीको पालामा त तुरुन्तै महाभियोग प्रस्ताव दर्ताको प्रक्रिया अगाडि बढेको थियो। त्यति बेलाको कुरा अर्कै थियो, अहिलेको कुरा अर्कै छ। एउटा कुरा के छ भनेदेखि सुशीला कार्कीलाई महाभियोग लाउँदाखेरि एउटा परिणामको लागि मात्रै त्यो प्रस्ताव दर्ता गरिएको थियो। त्यो सफल हुँदैन भन्ने कुरो थाहा हुँदै पनि एउटा परिणाम ल्याउनु थियो, उहाँलाई निलम्बन गर्नु थियो, त्यसैले त्यो प्रस्ताव दर्ता गरियो। तर अहिले त्यो प्रस्ताव दर्ता गर्ने कुरै होइन। त्यो परिणाम भनेको के? अब हामीले यो महाभियोगको प्रस्ताव यदि दर्ता हुन्छ भने त्यो पदच्युतकै प्रक्रियामा जानुपर्छ। त्यो निलम्बनमा मात्रै राख्ने उद्देश्यले महाभियोगको प्रक्रिया थाल्नु चाहिँ त्यसको औचित्य होइन। सुशीला कार्कीको बेलामा एउटा परिणामका लागि थियो भन्ने कुराको के भन्न खोज्नु भयो? अब त्यहाँ चाहिँ आइजी इन्सपेक्टर जेनरलको नियुक्तिमा धेरै ठुलो विवाद थियो। उहाँले कुनै व्यक्तिको पक्षमा लिएर चाहिँ उहाँ अगाडि बढिरहेको महसुस भइसकेपछि
त्यति बेलाको रुलिङ पार्टीले उहाँलाई चाहिँ निलम्बनमा राख्नलाई ल्याएको मैले बुझेको हो। अनि अहिले चाहिँ दलहरूले खुट्टा कमाइरहनुको कारण चाहिँ के हो फेरि? किनभने अपोजिसन पार्टीले बार्गेन गरिरहेको अवस्था छ। के भनेदेखि चाहिँ तपाईँ प्रधान न्यायाधीशको विरुद्ध चाहिँ महाभियोग ल्यायो भने म अरू 4 जना न्यायाधीश जसले चाहिँ दोस्रो विघटनको मुद्दामा चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरे, त्यो जारी गर्ने फैसलामा सहभागी हुने अन्य 4 जना न्यायाधीशको विरुद्ध पनि म महाभियोग ल्याउँछु भनेर चाहिँ अभिव्यक्तिहरू आइरहेको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यो यसप्रति चाहिँ आफूले निर्णय गरेर एक्लै अगाडि जान सक्ने स्थिति नभएको मैले महसुस गरेको छु। तर एमाले त्यस्तो किन गर्यो फेरि? अब उहाँलाई विशेष उहाँको अब एमालेको सोचाइ के छ भनेदेखि चाहिँ सर्वोच्च अदालतले विघटनको सम्बन्धमा मात्रै सदरबदरमा बोलिदिए हुन्थ्यो, तर प्रधानमन्त्रीलाई नै शेरबहादुर देउवाले नै प्रधानमन्त्री बनाइदियो भनेर परमादेशै जारी गरेर अब प्रधानमन्त्री ओलीलाई चाहिँ अब बाई फोर्स गला त्यागको जस्तो फिल उहाँलाई भएको कारणबाट उहाँ मर्माहित हुनुहुन्छ र उहाँको चाहिँ भनाइ के छ भनेदेखि चाहिँ परमादेश जारी गरेर मेरो विकल्पमा अर्को प्रधानमन्त्री ल्याइदिएको चाहिँ मलाई चाहिँ यो स्वीकार्य भएको छैन भन्ने उहाँको। तर त्यति मर्माहात बनाउनेलाई प्रधान न्यायाधीशलाई जोगाउन फेरि किन यति लागेको त? सायद उहाँलाई लाग्छ कि त्यो उहाँलाई जुन चाहिँ असर पर्ने फैसला भयो त्यो फैसलाको निर्णायक भूमिका खेल्नेमा प्रधान न्यायाधीश भन्दा अरू 4 जना न्यायाधीश थिए कि भन्ने उहाँको ठम्यायो होला जस्तो लाग्छ। त्यसैले उहाँबाट त्यस्तो किसिमको अभिव्यक्ति आइरहेछ। तर हो जस्तो पनि देखियो। अर्को माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एउटा कार्यक्रममा एउटा सन्दर्भमा तपाईँहरूले लगाएको गुण हामीले तिर्नै बाँकी छ पनि भन्नुभयो। कता कता त मिले जस्तो पनि भयो। होइन, अब कस्तो हुन्छ भनेदेखि चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने फैसला भयो, यदि त्यो गलत थियो भने उसलाई परमादेशबाट प्रधानमन्त्री बनाउनलाई फैसला किन भयो भन्दाखेरि उसले आफ्नो पक्षमा बहुमत सांसदहरूको समर्थन भएको उसले सूची त प्रस्तुत गरेको थियो। त्यो सूचीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला चाहिँ इन्कार गरेर च्यालेन्ज गरेको थियो, मेरोमा बहुमत छ भनेको थियो। तर सर्वोच्च अदालतले भेरिफिकेसन गरेर उसकोमा बहुमत छ भनेर परमादेश जारी गरे। यदि प्रधानमन्त्री ओलीले यदि त्यो परमादेश जारी गरेको निराधार थियो भने त्यसपछिको विश्वासको मत लिने बेलामा शेरबहादुर देउवालाई विश्वासको मत दिने संसद नभएर विश्वासको मत नपुग्ने अवस्थामा पुगेको भए ओलीको भनाइ चाहिँ सार्थक हुन्थ्यो। तर अदालतले उसको बहुमत छ भनेर उसलाई परमादेश जारी गर्यो प्रधानमन्त्री बनाउनलाई। अनि उसैले अनि विश्वासको मत लिन जाँदा विश्वासको मत पनि बहुमतबाट प्राप्त भयो भन्दाखेरि अदालतको ठमाइ चाहिँ ठिकै थियो नि त। तर प्रचण्डजीको भनाइ के हो त फेरि? तात्पर्य के हो त? अब प्रचण्डको भनाइ कस्तो भनेदेखि चाहिँ अब त्यो फैसलाले एक किसिमले संविधान अनुकूलको फैसला भए पनि त्यसले फाइदा त गठबन्धनलाई भयो नि त। त्यसले गर्दाखेरि अब राजनीतिज्ञले बोल्ने भाषा हो, उसले यसलाई गुणको रूपमा हेऱ्यो र गुणको म चाहिँ केही गर्छु भनेर भन्ने पनि अभिव्यक्ति आयो। तर हामी त्यसलाई त्यसरी हेर्दैनौँ। संविधान बमोजिम फैसला गर्दा कसलाई फाइदा कसलाई बेफाइदा भन्ने कुरा चाहिँ त्यो चाहिँ तफसिलका कुराहरू, त्यो चाहिँ इन्सिडेन्टल कुराहरू हुन्। त्यो न्यायाधीशले कसलाई फाइदा भयो कसलाई बेफाइदा भन्ने कुरा भन्दा पनि के चाहिँ संविधान बमोजिम गर्नुपर्छ भन्ने त्यो आधारमा चाहिन्छ। अब तपाईँहरूको आन्दोलन पनि तुइने अवस्थामा पुग्यो होइन? अब हामी त त्यसरी हेर्दैनौँ, किनभनेदेखि हाम्रो नेपाल बारको सङ्घर्ष भनेको हामी त वाचडग हौँ। हामी प्रधान न्यायाधीश या कुनै न्यायाधीशलाई हामी डिसिप्लिनमा राख्नलाई हामी सजाय पनि गर्न सक्दैन, पदच्युत पनि गर्न सक्दैन, तर हामी आवाज उठाउन सक्छौँ। हामीले गरिरहेको त्यही नै हो। र म त यति कमजोर भयो कि हरेक उपस्थिति गर्दो छ? किन हाम्रो साङ्केतिक मात्रै देखियो होइन? तपाईँलाई भनौँ कि हाम्रो आन्दोलन भनेको तपाईँको विकृति विसङ्गतिसँग लड्ने आन्दोलन हो। प्रधान न्यायाधीशको बहिर्गमन त बटम लाइन मात्रै हो। त्यो बटम लाइन माथि अरू धेरै सुधारका कुराहरू छन् जुन हामीले गर्नुपर्छ। जस्तै अहिले गोला प्रथा हामीले सर्वोच्च अदालतमा न्यायिक इतिहासमा पहिलोपटक हामीले गोला प्रथा इन्ट्रोड्युस गर्नलाई बार सफल भएको छ।
हामीले यो एउटा ठुलो एचिभमेन्ट गरेका छौँ। र अर्को कुरो तर यसमा पनि त्यति राम्रो बुझाइ त आइरहेको छैन। यो गोला प्रथा हुनु पनि राम्रो हो भन्ने त छैन। प्रधान न्यायाधीशको अधिकार पनि यसले कटौती गर्यो। अहिलेको प्रधान न्यायाधीशसँग रिस उठ्यो भने अर्को प्रधान न्यायाधीशको अधिकार त कटौती भयो। म आउँदैछु त्यो कुरामा। अब तपाईँ हाम्रो अर्को उपलब्धि भनेको माघ 2 गते हामी हाइकोर्ट र जिल्लामा पनि गोला प्रथाबाट जाँदैछौँ। यो गोला प्रथा यदि प्रधान न्यायाधीश र न्यायाधीशहरूको इमान धर्म यदि कुनै किसिमको शङ्का गर्ने ठाउँ नभएको भएदेखि उनीहरू 100% इमान्दार भएको भए यो गोला प्रथाको त आवश्यकता पर्दैन थियो नि। यो गोला प्रथा नै एउटा के छ भनेदेखि चाहिँ यो एन्टी करप्सन मेजरको रूपमा हामीले हेर्छौँ र एउटा चाहिँ अविश्वासको कारणबाट उब्जिएको एउटा संयन्त्र हो। तर यो हाम्रो बाध्यता हो, यो हाम्रो अनिवार्य, यो नेसेसरी एभिल भन्छ नि, यो चाहिँ हाम्रो यो बेस्ट होइन तर यसको विकल्प पनि छैन। अहिले जुन किसिमको प्रवृत्तिहरू हामी सर्वोच्च अदालतमा देख्छौँ त्यो प्रवृत्तिले गर्दाखेरि यसको विकल्प छैन भन्ने हामी टम्यायो। तपाईँको आन्दोलन फितलो भयो, कमजोर भयो र होइन मेरो प्रश्न चाहिँ अब लगभग समाप्त हुने अवस्थामा पुग्यो किन भन्दाखेरि तपाईँहरूको सबैभन्दा बटम लाइन भनेको त प्रधान न्यायाधीशको राजीनामा थियो। त्यसका लागि प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतभित्र छिर्न नदिने गरेर पनि तपाईँहरूले आन्दोलन गर्नुभयो होइन। अब त्यो त पुरा भइरह्यो त। न्यायाधीशहरू जो इजलास बहिष्कार गरेका थिए उनीहरू पनि इजलासमा फर्किए। सर्वोच्च अदालतको काम सरासर चलिरहेको छ। अब तपाईँहरू बाहिर गेटमा बसेर राजीनामा देऊ मात्रै भनिरहनु भएको छ। यो कुरा तपाईँहरूले कसरी हेर्नु पर्यो भनेदेखि चाहिँ उहाँ अब प्रधान न्यायाधीशको पदमा बसेर काम गर्न अब उहाँले छोड्नुपर्छ, उहाँ बहिर्गमन हुनुपर्छ भन्ने कुराको निष्कर्ष हामीले मात्रै निकालेको होइन, कानुन व्यवसायले मात्रै निकालेको होइन। यो निष्कर्ष उहाँकै कलिग्सहरूको पनि हो। यो निष्कर्ष उहाँ जस्तै प्रधान न्यायाधीश भएर गएका प्रधान न्यायाधीशहरूको पनि निष्कर्ष हो र भूतपूर्व न्यायाधीशहरूको सङ्गठनको पनि निष्कर्ष हो। त्यस्तै सार्क ल नेपालको पनि निष्कर्ष हो। जति पनि कानुन पेसामा कानुनको क्षेत्रमा काम गर्ने व्यक्तिहरू छ, संस्थाहरू छ, सबैको निष्कर्ष हो। यो तपाईँलाई म के भनौँ भनेदेखि चाहिँ न्यायपालिकामा हुने विकृति विसङ्गतिको बारेमा न्यायाधीश, वकिल र पूर्व न्यायाधीशहरूलाई जति थाहा हुन्छ त्यो कुनै पनि अरू बाहिरको मान्छेलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई जति चिन्ता छ, उहाँहरूलाई जति कन्सर्न छ, किनभने न्यायपालिकाको शुद्धता र त्यसलाई चाहिँ सुदृढ राख्नुमा हाम्रो पनि त्यत्तिकै स्टेक छ। किनभने हामी त त्यही जीवन बिताउनु पर्ने हो। हाम्रो इज्जतसँग गाँसिएको छ। यो क्षेत्रका सबैको निष्कर्ष एकातिर प्रधान न्यायाधीश अर्कोतिर र पनि त निकासकै निस्किएन। खै निकास निस्किने अवस्था त के छ भनेदेखि चाहिँ कि त उहाँले राजीनामा दिनु पर्यो, कि त उहाँलाई महाभियोग लाउनु पर्यो। प्रक्रिया पनि अगाडि बढेन। उहाँले राजीनामा दिनु भनेर अडान लिएर बस्नु भएको छ। महाभियोगको प्रक्रिया बढाउनलाई दलहरूको बिचमा एउटा सहमति हुन सकिरहेको छैन। उनीहरू मौन छन्। तर एउटा कुरो के तपाईँले बुझ्नुपर्छ भनेदेखि चाहिँ हामीले यो आन्दोलनबाट यो न्याय सम्पादनको प्रक्रियामा कुनै पनि अवरोध नहोस् भनेर हामीले केही दिन चाहिँ न्यायलाई अवरुद्ध गऱ्यौँ। तर केही दिनपछि हामीले न्याय माग्न आएका सेवाग्राहीहरूलाई काम नरोकियोस् भनेर हामीले बेन्च सुप्रिम कोर्टमा सुचारू गऱ्यौँ। हाइकोर्ट र जिल्लामा त पहिलेदेखि नै सुचारू थियो। तर यो दिनकै आन्दोलनले हाम्रो न्यायपालिकाको इमेज ड्यामेज गर्दै गएको छैन। एक्ज्याक्टली त्यो हामी सचेत छौँ। कुनै पनि अब प्रहार गर्दाखेरि कुनै पनि टार्गेटलाई हामीले आन्दोलनबाट प्रहार गर्दा जसरी क्षेप्यास्त्रले अरू छेउछाउको निर्दोष मान्छेहरू प्रपर्टीहरूलाई ड्यामेज हुन्छ त्यो पनि हुनसक्छ। हाम्रो आन्दोलनमा त्यो भइरहेछ। त्यो प्रति हामी चिन्तित पनि छौँ, हामी सचेत पनि छौँ। तर त्यो मुख्य निशाना नै सान्दा नसक्ने क्षेप्यास्त्र कति हानिरहनुहुन्छ? अरूलाई क्षतिपूर्ति गर्न मात्रै भन्दा पनि ठुलो ड्यामेज त उहाँको एक्जिस्टेन्सबाट ड्यामेज भइरहेछ, उहाँको कन्टिन्युटीबाट ड्यामेज भइरहेछ, उहाँको सर्वोच्च अदालतको उपस्थितिबाट ड्यामेज छ। हाम्रो त सारा कार्यक्रम यसले थप्प भइरहेछ। उहाँको बहिर्गमन नभएसम्म, अर्को नेतृत्वले नसम्हालेसम्म हाम्रो हरिकृष्ण कार्कीको नेतृत्वमा तयार भएको हाम्रो जुन चाहिँ सर्वोच्च अदालत बार, नेपाल बार समेत सहभागी भएको विकृति विसङ्गतिको इन्टायर कार्यक्रम भएको प्रतिवेदनको कार्यान्वयनको बाधकको रूपमा उहाँ भएपछि
उहाँको बहिर्गमन त हाम्रो चाहिँ प्राइम टार्गेट। तर उहाँले न्यायपालिकामाथि भइरहेको यो ड्यामेजको त कुनै पनि आत्मसात गर्नु भएन, बुझ्नु भएन? त्यसैमा त हाम्रो आपत्ति हो। उहाँ जस्तो प्रधान न्यायाधीश पदमा बसेको मान्छेले उहाँले चाहिँ यस्तो स्थिति आउँदाखेरि उहाँले न्यायपालिकालाई मेरो हटको कारणबाट, मैले बहिर्गमन नगरेको कारणबाट न्यायपालिकालाई ड्यामेज हुँदैछ भन्ने कुराको रियलाइजेसन गरेर उहाँले छोड्नु भएको भएदेखि उहाँलाई एक प्रकारको एउटा चाहिँ हामीले सम्मानपूर्वक विदाय गर्ने स्थिति हुन्थ्यो। अब जति ढिलो गर्यो त्यति हामीले त्यो स्थिति चाहिँ हामी चाहिँ त्यो सम्मानपूर्वक हामीले विदाय गर्ने स्थिति चाहिँ रहँदैन। अब प्रधान न्यायाधीशको कार्यकाल करिब 1 वर्ष जति छ हैन? छ। अब उहाँले राजीनामा दिनु भएन भने तपाईँको आन्दोलन 1 वर्षसम्म चलिरह्यो। 1 वर्षसम्म हाम्रो आन्दोलन कुनै न कुनै रूपमा जीवन्त रहन्छ। म तपाईँलाई के भनौँ भनेदेखि चाहिँ हाम्रो 2 महिना त अब हुनै लाग्यो। अब यसपछि पनि हाम्रो 1-1.5 महिनापछि हाम्रो चाहिँ नेपाल बारको नेपालभरिको कानुन व्यवसाय 20,000 को चुनाव छ। 20,000 चुनावमा सहभागी हुन्छन्। ठुलो नेसन वाइड हाम्रो क्याम्पेन हुन्छ। यसमा पनि उहाँकै यो विकृति विसङ्गति र प्रधान न्यायाधीशको भूमिका र प्रधान न्यायाधीशले लिएको हट नै मेजर इस्यु बन्छ इलेक्सनको। र त्यसबाट पनि यो आन्दोलनको रूप परिवर्तन हुन्छ, तर यो इस्यु मर्दैन, यो इस्यु अलाइभ रहन्छ। भनेको यो दिनकै नाराबाजी गर्ने रूप चाहिँ परिवर्तन गर्न सक्छ, रूप परिवर्तन हुन सक्छ, Okay. तर चाहिँ इस्युलाई चाहिँ हामीले चाहिँ छोड्दैनौँ। अहिले प्रधान न्यायाधीश चाहिँ के गर्नुहुन्छ सर्वोच्च अदालतमा गएर? अब आउनुहुन्छ, बस्नुहुन्छ, हाजिर गर्नुहुन्छ, जानुहुन्छ। अरू केही काम हुँदैन उहाँको? अब भर्खरै उहाँले न्याय सेवा आयोगमा मिटिङ बोलाउनु भयो। उहाँले त्यहाँबाट आफ्नो सक्रियता देखाउन खोज्नुभयो, तर हाम्रो महान्यायाधिवक्ता, कानुन मन्त्री र वरिष्ठ चाहिँ न्यायाधीश जानु भएन। लोकसेवा आयोगको अध्यक्षज्यू भ्याली बाहिर हुनुहुन्थ्यो भन्ने खबर आयो, तर अरू 3 जना त गएन। त्यसले गर्दाखेरि उहाँसँग कुनै पनि डिसिसन मेकिङमा कसैले पनि सहभागिता जनाउन तयार नभएपछि उहाँले के आधारमा कन्टिन्यू गर्ने भन्ने कुरा चाहिँ उहाँले बुझ्नु पर्ने कुरा। तर सक्रिय हुन चाहिँ खोजिरहनु भएको छ है? खोजिरहेको आयोगको बैठक आह्वान गर्नुभयो। त्यसैले गर्दाखेरि म तपाईँलाई के भन्छु, नेपाल बार र सर्वोच्च बारले यो आन्दोलनलाई कुनै न कुनै रूपमा जीवन्त राख्छ। किनभने हाम्रो आन्दोलन तुइने बित्तिकै, फिर्ता हुने बित्तिकै उहाँको सक्रियता बढ्छ। उहाँले गोला पनि तान्छ, उहाँले आफ्नो बेन्च पनि राख्छ, फैसला पनि गर्न थाल्छ। अनि त्यही किसिमको विकृति विसङ्गतिपूर्ण कार्यहरूको थालनी फेरि सर्वोच्च अदालतमा सुरु हुन्छ भन्ने सारा न्यायप्रेमीहरूको चाहिँ चासोको विषय छ। त्यसले गर्दाखेरि यो आन्दोलन चाहिँ उहाँ रहेसम्म चाहिँ तुइने अवस्थै म देख्दिनँ। एउटा वकिलले प्रधान न्यायाधीशलाई मुद्दा नहेर त त्यसरी चुपचाप त्यहाँ बस अथवा त्यहाँ बस्ने मात्रै होइन निस्केर जा भन्न मिल्छ कि मिल्दैन? नर्मली यो एक्सेप्सनल केस हो। वास्तवमा यो आन्दोलन हाम्रो बाध्यता हो, हाम्रो रहर होइन। यो वास्तवमा मलाई यो आन्दोलन गर्नु परेको धेरै दुःख पनि लागेको छ। म चाहन्छु कि यो आन्दोलन नेपालको इतिहासमा अन्तिम होस् र संसारकै इतिहासमा पनि यो पहिलो नै होला नेपालमा यसरी सर्वोच्च प्राङ्गणमा आन्दोलन भएको। संसारको त म ठोकुवा भन्न सक्दिनँ। बारले प्रधान न्यायाधीशमाथि यति गम्भीर आरोप लगाएर तुरुन्त राजीनामा देऊ भनेर आन्दोलन गरेको, अझ त्यही आन्दोलनमाथि प्रहरी हस्तक्षेप भएको, यो त संसारकै नयाँ रेकर्ड होला, पहिलो रेकर्ड होला। हुनसक्छ। मैले थाहा पाएको अनुसारको जति पनि मेजर कन्ट्रिजहरू छ, जस्तै अब कमन ल कन्ट्रिजहरू जहाँ मेरो एक्सपोजर छ, मैले थाहा पाएको न्युज आउने कन्ट्रिजहरू, अब संसारका कुना काप्चा मुलुकमा के भयो भन्ने कुरो त हामीलाई थाहा हुँदैन। तर मेजर कन्ट्रिजहरूमा चाहिँ अहिलेसम्म यस्तो भएको छैन। इट्स रेयर इभेन्ट, एक्सेप्सनल केस हो। तर यो एक्सेप्सनल केस हुँदै पनि यो हुन किन जरुरी पर्यो भनेदेखि चाहिँ हाम्रो सर्वोच्च अदालतको इतिहास जुन प्रधान न्यायालयबाट सुरु भयो, त्यो इतिहासमा चाहिँ प्रधान न्यायाधीशहरूको जुन चाहिँ रोल क्रम अनुसार प्राय हरेक प्रधान न्यायाधीशको चाहिँ ब्याकग्राउन्ड, उनीहरूको पर्फर्मेन्स चाहिँ एक्सेप्सनली गुड छ, राम्रो छ। यो एउटा आजको केस एउटा एक्सेप्सनल केस हो। किनभनेदेखि चाहिँ यो केस चाहिँ अरू प्रधान न्यायाधीशहरूले दोहोऱ्याएको केस होइन कि। त्यसले गर्दाखेरि यो एक्सेप्सनल केसमा एक्सेप्सनल मुभमेन्ट भयो, तर यसले हामीले के इस्टाब्लिस गर्न खोजिरहेछौँ भनेदेखि चाहिँ नेपालको न्यायपालिकाको इतिहासमा अब आउने कुनै पनि प्रधान न्यायाधीशले यस्तो किसिमको भ्रष्टाचारजन्य काम कुरोहरू गर्नलाई हिम्मत पनि नगरोस्, अब आउने 100औं वर्षसम्म पनि हिम्मत नगरोस्
भन्ने हाम्रो चाहना हो। तर पछिल्लो पटकका प्रधान न्यायाधीशहरूको बहिर्गमन हेर्ने हो भने त्यति स्वाभाविक छैन, प्रिय छैन, नेचुरल छैन र पनि त दोहोरिरहेछ। त्यसैले मैले भन्नुपर्छ यो आन्दोलन त पहिला गएको प्रधान न्यायाधीशको पालादेखि नै सुरु हुनुपर्ने आन्दोलन हो। म त सर्वोच्च बारको अध्यक्ष थिइनँ त्यति बेला, नेपाल बारको अध्यक्ष त्यति बेला चन्देश्वर थिएन। तर कुनै कुरो खराब कुरोलाई रोक्नलाई, आवाज उठाउन तिमीहरूले पहिला नै गर्नुपर्ने अहिले किन गर्यौ भन्ने कुरा चाहिँ त्यो तर्कसङ्गत हुन्छ भन्ने मलाई लाग्दैन। अहिले पनि इट्स नट लेट। कुनै पनि कुरो राम्रो काम गर्नलाई कुनै पनि कुरो चाहिँ ढिलो भयो भन्न मिल्दैन। जहिले सक्छ तहिले आवाज उठाउने हो। अहिले हामीले उठाएका छौँ, यसलाई हामी सशक्त ढङ्गले लानेछौँ। अब उहाँ यति ढिट चाहिँ किन भएर बसेको? अब यो न्याय प्रशासन समग्र न्यायपालिकाको नेतृत्व गरेर बस्नुपर्ने मान्छे यति बेकामै भएर, यति निष्क्रिय भएर बस्नु पर्दाखेरि पनि त्यहाँबाट छोडेर जान चाहिँ नमान्ने किन हो? अब एउटा कारण के हुनसक्छ भनेदेखि चाहिँ उहाँमा एउटा ठुलो आरोप के छ भनेदेखि संवैधानिक अङ्गहरूमा जुन चाहिँ 50-55 जनाको नियुक्ति भए त्यसमा उहाँको भागबन्डा छ भन्ने कुरा चाहिँ सर्वत्र आएको छ र ती नियुक्तिहरू गैर संवैधानिक तरिकाले अध्यादेश ल्याएर कोरमै नपुर्याइकन प्रधान न्यायाधीश त्यसमा सहभागी भएर आफ्नो क्यान्डिडेटहरू समेत भागबन्डामा पारेर नियुक्ति गरेर गए, नियुक्ति भए। ती सबै असंवैधानिक अङ्गका व्यक्तिहरूको नियुक्ति हुँदाखेरि पार्लियामेन्ट डिजल्भ गरेर हियरिङ गर्न नसक्ने अवस्थामा उहाँहरूलाई कन्फर्म गरे। यी सबै कुराको सम्बन्धमा चाहिँ अहिले संवैधानिक इजलासमा मुद्दा छ। त्यो संवैधानिक इजलास प्रधान न्यायाधीश अहिले बहिर्गमन नभएसम्म बस्न सक्ने स्थिति छैन, किनभने प्रधान न्यायाधीश बिना संवैधानिक इजलास बस्न सक्दैन र संवैधानिक इजलासमा प्रधान न्यायाधीश बसेसम्म अरू सिनियर जजेसहरूले उसको बेन्च सेयर गर्दैन। अनि बेन्चै नबसेपछि संवैधानिक इजलासमा ती संवैधानिक पदाधिकारीहरूको भ्यालिड इनभ्यालिड एपोइन्टमेन्टको विषयमा हियरिङै हुँदैन। हियरिङ नभएसम्म उहाँहरूले कन्टिन्यू गर्ने भयो। त्यसले गर्दा उहाँहरूको बचाउको लागि पनि उहाँले बस्नुपर्ने बाध्यता छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो। त्यसो त उहाँले छोड्ने देखिएन त। एक्ज्याक्टली यो हामीलाई यो एकदम पेचिलो विषय बनेको चाहिँ अवश्य पनि छ। यसले गर्दा र एमाले समर्थन गर्नुको कारण पनि नसा त्यहाँ त्यही जोडिएको हुनसक्छ। तर भन्दैमा नेपाल बार सर्वोच्च बार जो पहरेदारको भूमिका निर्वाह गर्छ। ठिक छ, त्यो अर्को कुरा भयो। अहिलेको प्रधानमन्त्री पनि त त्यसमा संलग्न हुनुहुन्थ्यो, उहाँका मान्छेहरू पनि त्यसै गरेर त्यहाँ परेका छन् संवैधानिक अङ्गहरूमा। होला उहाँको परेको होला, परेको छ उहाँलाई यो अहिलेको सरकारलाई पनि रुचि नभएको होला उहाँमाथि महाभियोग प्रस्ताव दर्ता गराउन। तर पोलिटिकल पार्टिजहरूले के गरे के गरेनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा होइनन्। हाम्रो लागि के महत्त्वपूर्ण कुरा हो भनेदेखि चाहिँ सर्वोच्च अदालतमा बसेर नेतृत्व प्रदान गर्ने प्रधान न्यायाधीशले हाम्रो शक्ति प्रतिकरणको सिद्धान्त अनुसार राजनीतिक दलहरूसँग अलग भएर बसेर राजनीतिक दलहरूले राज्य संयन्त्र सञ्चालन गर्दाखेरि संविधानको परिधिभित्र रहेर काम गर्यो कि गरेन भन्ने कुराको वाचडगको रूपमा काम गरेर उसले जब संविधानको परिधि नागेर काम गर्छ त्यसलाई बदर गरेर तिनीहरूलाई नियन्त्रणमा राख्ने जिम्मेवारी पाएको पदाधिकारीले ती राजनीतिक दलका नेताहरूसँग लसपस गरेर भागबन्डा गरेर आफ्ना मान्छेहरू मन्त्री परिषदमा नियुक्ति गरेर यो त संविधानले कल्पनै नगरेको भूमिका निर्वाह गर्न थालिसकेपछि हामी जस्तो सर्वोच्च अदालत बार नेपाल बारका कानुन व्यवसायहरूले हाम्रो कन्साइन्सले हाम्रो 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 के इज्जत रहन्छ भने हामी चुप लाएर बस्दाखेरि। तर पुणमानजी इतिहासले हामीलाई के भन्छ हो, यहाँ भाग लिने र दिनेको बिचमा खेल भयो। संवैधानिक अङ्गहरूमा प्रधान न्यायाधीशले भाग माग्नुभयो, त्यहाँ भाग दिइयो। त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई भाग दिनुभयो र पछिल्लो पटक मन्त्री भाग मागियो र त्यहाँ शेरबहादुर देउवाजीले मन्त्री बनाइदिनु भयो उहाँले भनेको मान्छेलाई भन्ने नै तपाईँहरूको अहिलेको पछिल्लो मुख्य आरोप हो। यहाँनिर भाग लिनेले त लियो, त्यसलाई त कारबाही गर्नु पर्यो भनेर तपाईँहरूले करिब 40 र आन्दोलनै घोषणा गरेको त कति 55 दिने कति भएको छ, यति लामो समयदेखि आन्दोलन गर्नुभएको छ। तर भाग दिनेको विषयमा तपाईँहरू किन बोल्नुहुन्न? हामीले त त्यो भाग दिने प्रक्रिया पनि गलत हो भनेर त भनेका छौँ। तर कुरा के हो भनेदेखि चाहिँ हाम्रो पहिलो जिम्मेवारी भनेको न्यायपालिकाभित्रको पदाधिकारीसँग हो। हामी त वकिल हौँ। हामी वकिलले
पहिला कुरा चाहिँ हामीले एकाउन्टेबल बनाउने भन्दाखेरि प्रथम दृष्टिमा हाम्रो जिम्मेवारी, पहिलो जिम्मेवारी प्रधान न्यायाधीशप्रति हो। त्यसपछि हाम्रो चाहिँ अब राजनीतिक दलको कुरा त वकिलहरूको मात्रै होइन, यो त समग्र इलेक्सन प्रोसेसमा यो इस्यु आउन सक्छ, होइन। तर अहिले हाम्रो इमिडिएट रेस्पोन्सिबिलिटी, किनभने प्रधान न्यायाधीशले नै यस्तो कुराहरूमा आफ्नो मर्यादा, आफ्नो कोड अफ कन्डक्टको लिमिटेसन नागेर काम गरेपछि यो वकिलहरूको चाहिँ इमिडिएट कन्सर्नको विषय हुन्छ। अब राजनीतिक दलहरू त राजनीतिक दल नै हुन्, उहाँहरूले आफ्नो फाइदाको लागि जे पनि गर्न सक्छन्। पोलिटिक्समा त्यो मोरालिटी जुन हामीले एक्सपेक्ट गर्छौँ त्यो हुँदैन भन्ने हामीलाई थाहा छ। तर न्यायपालिकामा काम गर्ने न्यायाधीशहरूकोबाट त्यो मोरालिटी, त्यो जुन मोरालिटी न्यायपालिकाबाट हामी एक्सपेक्ट गर्छौँ, प्रधान न्यायाधीशबाट एक्सपेक्ट गर्छौँ, त्यो कुरो त हामी मुखदर्शक भएर बस्नै सक्दैनौँ। ओके, दलका नेताहरूलाई चाहिँ यदि उनीहरूले गलत गरेका छन् भने दण्ड दिने काम जनताले गर्छ चुनावमा भन्न खोज्दै हुनुहुन्छ, त्यो उनीहरूको विरुद्धमा बोल्ने चाहिँ तपाईँको क्षेत्राधिकार परेन। हामीले बोल्नुपर्छ, हामीले बोल्नुपर्छ, तर त्यो चाहिँ पोलिटिक्सको पार्ट हो। ओके, तर हामी त न्यायपालिकाको पार्ट हो नि। जस्तो बार र बेन्च दुइटै मिलेर कोर्ट भन्छ, हामी अफिसर्स अफ द कोर्ट पनि हौँ। र अफिसर्स अफ द कोर्ट भएको नाताले बेन्चमा बसेर काम गर्ने न्यायाधीशहरूले गलत गर्यो भने हामीले आवाज उठाउने हाम्रो जिम्मेवारीमा पर्छ। अब उहाँ यसरी ढिट बढेर बसिरहँदाखेरि यहाँ संवैधानिक परिषदको भूमिका आउँछ कतै? अब संवैधानिक परिषदले त नियुक्तिको लागि सिफारिस गर्ने हो। उहाँले संवैधानिक परिषदले प्रधान न्यायाधीशलाई पदच्युत गर्न सक्दैन, महाभियोग लगाउन सक्दैन। अब महाभियोगबाट पदच्युत गर्ने काम संसदको हो। संवैधानिक परिषदले कुनै विभागीय कारवाही गर्न सक्ने क्षमता पनि छैन, त्यो अधिकार संविधानले दिएको पनि छैन। छलफल गर्न सक्छ उहाँको कन्डक्टको बारेमा, उहाँलाई रिक्वेस्ट गर्न सक्छ, त्यो बाहेक त अरू के गर्ला र? किनभने संवैधानिक परिषदको भूमिका रिक्वेस्ट गरे हुँदैन। अब उहाँहरूले त्यो पहल गर्ने कुरा हो, उहाँहरूको डिस्क्रिप्सनको कुरा हो, त्यो बाहेक अरू केही हुँदैन, अरू केही हुन सक्दैन। अब यहाँनिर अर्को थरीले के पनि भन्न थालेका छन् भने अहिले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकदमै प्रभावहीन जस्तो अवस्थामा पुगेका छन्, भुत्ते जस्तो भएका छन्, उनीहरूले काम गर्न सकिरहेका छैनन्। खास प्रभावकारी भूमिका देखिएर यो तीनवटै अङ्गको यो कता कता अहिलेको यो एक्जिस्टेन्स सिस्टम संविधानलाई पनि असफल पार्नका लागि भित्रबाट डिजाइनबद्ध तालले गरिएका खेलहरू हुन्। यो तीनवटै अङ्गमा प्रहार भइरहेको छ, अप्रत्यक्ष रूपमा, अदृश्य रूपमा। यसको गोटी कतै तपाईँहरू पनि भनिरहनु भएको त छैन अन्जानमा? त्यो म मान्दिनँ, किनभनेदेखि न्यायपालिकामा अहिले न्याय सम्पादनको काम रोकिएको छैन। तर मेजर कन्स्टिट्युसनल केस, तर इमेज त पुरै ड्यामेज भयो नि त, मान्छेको विश्वास त सुन्नुहोस् धेरै डगमगायो। इमेज त त्यसै पनि ड्यामेज थियो, किनभने न्यायपालिकामा सर्वोच्च लेभलमै प्रधान न्यायाधीश तहबाटै आफ्ना नातागोताबाट चाहिँ बार्गेनिङहरू, बिचौलियाको कामहरू गरिरहेको भन्ने व्याप्त भइरहेको अवस्थामा र भ्रष्टाचारको कुराहरू सर्वोच्च अदालतमा मात्रै होइन, तलको अदालतमा पनि भइरहेको कुरा यहाँ जनमानसमा व्याप्त भइरहेको अवस्थामा चाहिँ न्यायपालिकाको गरिमा छ, यसलाई कायम राख्न सकिन्छ, एज इट इज कन्टिन्यू गरेर राख्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। यति बेला पनि अहिले पनि तपाईँको सेवाग्राहीहरूलाई र यो भद्रकोलले न्यायपालिकाप्रति जसरी विश्वास मान्छेको डगमगाउन थाल्यो, यसले प्रकारान्तरले अप्ठ्यारोहरू त ल्याउँदैन भन्नु ल्याउँदैन। म कसरी भन्छु भने कुनै पनि कुरो चाहिँ चेन्ज ल्याउनलाई त्यो ट्रान्जिसनल फेजमा अलिकति चाहिँ प्रसव वेदनाबाट जानै पर्छ। न्यायपालिका पनि अहिले प्रसव वेदनाबाट गइरहेछ। जब त्यो प्रसव वेदनाबाट एउटा डेलिभरी हुन्छ, त्यसपछि न्यायपालिकाको एउटा नयाँ युगको सुरुवात हुन्छ भन्ने हामीलाई लाग्छ। त्यो सुरुवातको लागि यो सबै आन्दोलन भइरहेको हो, यो प्रसव वेदनाको फेज हो, यसरी बुझ्नु। यो धेरै दिन जाँदैन, यो अनन्त जाने कुरा पनि होइन। एउटा फेजमा आएर यो टुङ्गिन्छ र एउटा नयाँ सुरुवात हुन्छ। त्यो नयाँ सुरुवातले अहिलेसम्म भइरहेका विकृति विसङ्गतिलाई
अन्त गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसको लागि हाम्रो निरन्तर बारको काम चाहिँ निरन्तर रहन्छ। ठिक छ, अब यो चाँडो टुङ्गाउनको लागि प्रधान न्यायाधीशले तपाईँहरूलाई वार्तामा बोलाउँदा तपाईँहरू वार्तामा नगएको किन? वार्तामा जानुको औचित्य किन रहेन भनेदेखि चाहिँ वार्तामा जानुको औचित्य किन रहेन भनेदेखि चाहिँ नेपाल बारको ठमाइ के रह्यो भनेदेखि चाहिँ उहाँ नै चाहिँ विकृति विसङ्गतिको मेन जड हो र उहाँको बहिर्गमन बिना त्यो विकृति विसङ्गतिको उन्मूलन हुन सक्दैन भन्ने ठहर भइसकेपछि, अब नेपाल बारले नै यो ठहर गरिसकेपछि उहाँले हामीसँग वार्ताको लागि बोलाएको भनेको उहाँको बहिर्गमनको लागि होइन, उहाँले कन्टिन्यू गर्ने हो र उहाँसँग हामीले कुरा गरेर कहाँ के कुराहरू सुधार गर्न सकिन्छ त्यो कुरामा चाहिँ वार्ता गर्न बोलाएको हो। त्यसैले गर्दाखेरि हाम्रो बटम लाइनमा वार्तै नहुने स्थिति देखिसकेपछि हामीले वार्तामा नगएको। तपाईँको आन्दोलनमा प्रहरी परिचालन भयो, कसरी हेर्नुभयो यो? अब प्रहरी परिचालनको कुरा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो पनि अब वार्ता हुन्छ प्रहरीको सम्बन्धित पदाधिकारीहरूसँग जो कमान्डमा छ ती व्यक्तिहरूसँग हाम्रो कुरा हुन्छ। उहाँले सुरुमा प्रहरी परिचालन गरेको चाहिँ के हो भनेदेखि चाहिँ सर्वोच्च अदालतमा रहेका मुद्दाका फाइलहरू र सर्वोच्च अदालतमा काम गर्ने न्यायाधीशहरू कर्मचारीहरूको पनि एक प्रकारले उहाँहरूको सिक्युरिटी कन्सर्नले उहाँहरूले दङ्गा प्रहरीहरू पनि ल्याए। त्यो खालको आन्दोलन थियो तपाईँको? त्यति अस्तव्यस्त अराजक थिएन, उहाँहरूको बुझाइ ठिक भएन। हामी त लयर हो, हाम्रो त कि त आवाज छ कि त कलम छ, त्योभन्दा त अरू त छैन। त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई बुझ्दै गइसक्यो। त्यो बुझाइ चाहिँ सुरक्षाकर्मीको बुझाइ कि न्यायालय नेतृत्वको बुझाइ फरक पर्यो अथवा तपाईँहरूप्रति त्यो त्यति धेरै आशंका भयो? सुरक्षा निकायको बुझाइमा पनि अलिक कम भयो होला, न्यायपालिकाको नेतृत्वले पनि दङ्गा प्रहरी ल्याएर तर्साउन खोजेकै जस्तो हामीलाई लाग्छ, तर त्यो सफल भएन। तर हामीलाई बुझ्दै गइसकेपछि प्रहरी अहिले छैन, दङ्गा प्रहरी छैन, अहिले सामान्य प्रहरीहरू केही मात्रामा छन्। हामी आफ्नो डिसिप्लिन वेमा आफ्नो धरना कार्यक्रम जारी छ, आधा घन्टा जति हामी धरना गर्छौँ। सिम्बोलिक रूपमा हामी तपाईँ यु आर नो मोर रिक्वायर्ड हियर भनेर हामी मेसेज दिन्छौँ। तपाईँको यहाँ उपस्थिति यहाँ आवश्यक छैन भने हामी मेसेज दिन्छौँ र हामी आफ्नो बाटोतिर लाग्छौँ। वकिलहरूले अब न्यायालय सुधारका लागि यति ठुलो आन्दोलन गरिरहनु भएको छ, यो समग्र सुधारको लागि भनेर भनिरहनु भएको छ, तर तिनै वकिलहरू पनि भ्रष्ट भए। 80% भन्दा बढी वकिलहरू चाहिँ एकदमै आर्थिक रूपमा पनि विचलित छन्, उनीहरूको क्रियाकलाप राम्रो छैन भनेर वकिलहरू नै बिचौलिया छन्, उनीहरूले नै भ्रष्टाचारलाई प्रश्रय दिन्छन् भन्ने आरोप चाहिँ त्यही वकिलहरूकै बिचबाट आउँछ, वरिष्ठ अधिवक्ताहरूले नै भन्नुहुन्छ। यसले त झन् खराब सङ्केत गरिरहेको छ। कानुन व्यवसायहरू सबै ठिक छ भनेर त म ठोक्वा गर्न सक्दिनँ। हाम्रो कानुन व्यवसायहरूमा पनि त्यस्ता विचलनमा परेका कानुन व्यवसायहरू हुन्छन्। 80% भन्दा धेरै भनेको त यो त्यो त होइन, अधिवक्ताहरूसँग पनि विश्वास म त्योसँग सहमत छु। 80% वकिलहरू चाहिँ बिचौलियाको काम गर्छ, विसङ्गतिमा लागेका छन् भन्ने कुरा चाहिँ गलत कुरा हो। त्यो कुरा म ठोक्वासँग भन्छु। केही वकिलहरूले चाँडै धनी हुने हिसाबले फिस मात्रबाट चाहिँ उहाँहरूलाई नपुग्ने, उहाँहरू चित्त नबुझ्ने हिसाबले यस्ता कामहरू पनि गरे होलान् चाँडै धनी हुनलाई, तर त्यो गलत कुरा हो। त्योसँग हाम्रो नेपाल बार उहाँहरूसँग कुनै किसिमको हाम्रो कुनै उहाँहरूको एजेन्डा वकिलहरूले पैसा बोकिरहेका छैन, बिचौलियाको काम गर्छन् रे, त्यो पनि गलत हो। यदि कुनै प्रमाणसहित त्यो आउँछ भने हाम्रो बार काउन्सिल छ, बार काउन्सिलले उहाँहरूको लाइसेन्स जफत गर्न सक्छ, आवश्यकता पर्यो भने उहाँहरूलाई कारवाही गर्नलाई सिफारिस। तर खुवाउँदो रहेछन् वरिष्ठ अधिवक्ताले नै आफै स्वीकार्नु भयो हामीले पैसा खुवाउनुपर्छ भनेर। होइन, यो कुरा चाहिँ के हो भनेदेखि चाहिँ न्यायपालिकामा भएका न्यायाधीशहरूलाई मुद्दा छिर्नलाई कुनै पनि वकिलले यदि न्यायाधीशलाई पैसा खुवाउँछन् भने त्यो वकिलले वकालतको पेसा गर्न अधिकार राख्दैन, त्यो गलत कुरा हो, त्यसलाई हामी कन्डेम गर्छौँ। तर कसले कति खुवायो, कसले कति खायो भन्ने कुराहरू कसैले साक्षी राखेर गर्दैनन्। त्यसैले गर्दाखेरि कुराहरू आउँछन्, कुराहरू सत्य हुन् तर प्रमाण हुँदैनन्, कसैले साक्षी बस्न आउँदैनन्। त्यसले गर्दाखेरि यी कुराहरू अदालतमा भन्दा पनि यो कुरा चाहिँ यो बाहिर आउने चाहिँ जुन चाहिँ हल्लामा केही मात्रामा हल्लाहरू
चाहिँ बढी चढाइ आउँछन्। ठिक छ, तर धेरै यो मात्रामा आरोपहरू true पनि यो आरोपहरू बाहिर फगत कोरा रूपमा लगाइएको होइन, त्यही भित्रका अधिवक्ताहरूले नै भनेको कुरालाई नै तपाईँलाई टिपेर प्रश्न गरेको होइन। हो। एउटा कुरा तपाईँलाई भनौँ, अँ, नेपालमा अहिले विकृति विसङ्गति र बिचौलिया मार्फत मुद्दाको छिनोफानो हुने कुराको सन्दर्भमा लाग्ने भनेको सबै मुद्दामा होइन कि, धेरै जस्तो मुद्दाहरू जहाँ चाहिँ फाइनेन्सियल स्टेक धेरै हाई हुन्छन्, जहाँ चाहिँ ठुला ठुला नियुक्ति पाइसकेपछि त्यो पदाधिकारीबाट हुने निर्णयबाट अर्बौं रुपियाँको चाहिँ तलमाथि हुन सक्ने, नीतिगत लेभलमा चाहिँ तलमाथि गर्न सक्ने कुराहरूको सम्बन्धमा मुद्दा पर्दाखेरि ती मुद्दाहरूमा बिचौलियाहरू एक्टिभेट हुने हो। अनि त्यस्ता मुद्दाहरूमा धेरै ठुलो ठुलो पैसाहरूको लेनदेन हुन सक्छ। पैसा ठुलो होला, तर यहाँ त सामान्य एउटा घडेरीका कुराहरूमा एउटा सामान्य जग्गामा पनि यहाँ बिचौलियाहरू प्रवेश गर्छन् भन्ने आयो। गर्छन् न्यायाधीशहरूलाई किनिदिन्छन्, न्यायाधीशहरूलाई प्रभाव पार्छन् भन्ने कुरा आयो। तर के छ भने सबै न्यायाधीश सबै वकिलहरू खराब छैनन्, त्यो त कहीँ पनि हुँदैन सबै क्षेत्रमा, सबै 100% नै गलत 90% ठिक न्यायाधीश, 90% वकिल ठिक न्यायाधीश, ठिक वकिल, 90% जजमेन्ट करेक्ट भए तापनि 10% इनकरेक्ट करप्ट प्र्याक्टिसबाट भयो भने पनि त्यो चाहिँ हामीलाई एक्सेप्टेबल हुँदैन। ओके, अब हामी अन्त्यतिर आयौँ। समग्र न्यायपालिकाको सुधारको लागि भनेर तपाईँहरू यसरी लडिरहनु भएको छ, त्यो भनेको चाहिँ प्रधान न्यायाधीशको राजीनामा अनि अदालतहरूमा गोला प्रथाबाट इजलास तोकिँदा बित्तिकै ठिक हुन्छ, सकिन्छ, त्यो हुँदैन भने चाहिँ अब बुदागत रूपमा भनिदिनुहोस् अन्त्यमा के गर्नु। अन्त्यमा म भन्छु तपाईँलाई, यो गोला प्रथा भनेको चाहिँ यो ट्रान्जिटरी प्रोभिजन हो, केही समयलाई मात्रै हो। यसलाई हामीले कसरी रिप्लेस गर्नुपर्छ, सफ्टवेयर प्रोग्रामबाट यो हामीले रिप्लेस गर्नु, अटोमेसन सिस्टमबाट रिप्लेस गर्नु। अटोमेसन कमिटी गठन भइसकेको छ, अटोमेसन कमिटीले सफ्टवेयर एक्सपर्ट्सहरूसँग यो गोला प्रथालाई रिप्लेस गर्नलाई हामीले छलफल पनि गरिसकेको छ। ओके, एउटा त्यो कमिटीमा म पनि छु। ओके, अब कहिलेदेखि लागु हुन्छ? अब त्यो लागु गर्न सफ्टवेयर तयार गर्नु पर्यो, सफ्टवेयरको टिम छ सर्वोच्च अदालतभित्र, तर सफ्टवेयरको टिमले अहिलेसम्म काम गर्न सकिरहेको छैन, काम गरेको छैन। त्यो चाहिँ नचाहेको कि नसकेको? प्रशासनबाट त्यसलाई काम अगाडि बढाउनलाई अनुमति थिएन। त्यसैले भन्छु म प्रधान न्यायाधीशको बहिर्गमन अहिले आवश्यक छ। ओके, एउटा। अर्को दोस्रो? अब दोस्रो कुरो के छ भनेदेखि चाहिँ अटोमेसनमा गइसकेपछि त्यो कुरो त सबै कम्प्युटरले गर्छ होइन, एउटा कुरो त्यो भयो। दोस्रो कुरो हामी के पनि भन्दैछौँ भनेदेखि चाहिँ बेन्च बसिसकेपछि अब यो अटोमेसनबाट केस एजाइन भइसकेपछि अब अटोमेसन गोला प्रथाबाट हामी 2 राउन्डमा हामी निर्णय लिन्छौँ। एउटा कुन चाहिँ न्यायाधीशसँग बसेर बेन्चमा बसेर निर्णय गर्ने आज भने त्यो कुराको चाहिँ गोला प्रथाबाट हुन्छ, अटोमेसनबाट हुन्छ, त्यो कुनै आज भन्न सकिँदैन, त्यो जरुरी भयो, त्यो गर्नै पर्छ। दोस्रो कुरो त्यो बेन्च अटोमेसनबाट गोला प्रथाबाट भइसकेपछि कुन बेन्चले कुन चाहिँ मुद्दा पाउने भन्ने कुरा पनि गोला प्रथा अटोमेसनबाट हुन्छ, त्यो पनि प्रेडिक्टेबल हुँदैन। त्यही त्यो सबै कुरा भइसकेपछि कुन चाहिँ बेन्चले कुन चाहिँ मुद्दा हेर्ने भन्ने कुरो चाहिँ अटोमेसन सिस्टम अटोमेसनमा गयो भने चाहिँ सबै न्यायपालिकाको सुधार हुन्छ भन्ने त म भन्दिनँ, तर धेरै कुरो चाहिँ यसले चाहिँ स्ट्रिमलाइन गर्छ भन्ने हाम्रो भनाइ हो। किनभने परिषदको संरचना त्यहाँबाट त्यो पाटो अलगै छ, त्यो पाटो अलगै छ, किनकि न्यायालय सुधारभित्र त यो पनि अहिले होइन। अहिले त न्यायपालिकाको सुधार त नियुक्तिबाटै हुने हो, त्यो कुरो म पछि गरौँला। तर अहिले इमिडिएट प्रब्लम सल्भ गर्ने भनेको अटोमेसनको प्रब्लम गोला प्रथाबाट चाहिँ के छ भनेदेखि चाहिँ बिचौलियाहरूले कुन चाहिँ न्यायाधीशले कुन चाहिँ मुद्दा छिन्दैछ भनेर अग्रिम रूपमा थाहा पाएर घर घरमा पैसा दिन जाने अवस्था चाहिँ अन्त हुनु। पहिला चाहिँ यो मुहान बन्द गर्नु पर्यो सबैभन्दा सुरुमा। समय सकियो। आजको समयको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।